हो तपाईहरु सस्तो जग्गा राम्रो जग्गाको खोजीमा हुनुहुन्थ्यो नि यो जग्गा तपाईहरुकै लागि हो किन भन्दा फेरि यो एरियामा आनाको 4 देखि 6 लाख सम्म चलिसकेको छ जम्मा तपाईहरुले आनाको 2 लाख 50 हजारमै पाउनुहुन्छ त्यो पनि हाइटमा सम्म फाटमा एयरपोर्ट जस्तो बनाउने सम्म हाइट रहेको छ र यो साइडमा हेर्नुस् त घरहरु बनिसकेको छ अरिपरि गाउँ समाजहरु बस्तीहरु बसिसकेको ठाउँमा रुटको गाडी नजिकै रहेको छ भने ओडा कार्यालय पुलिस चौकी स्कूल र एउटा अस्पताल अलरेडी छ अर्को ठूलो अस्पताल बन्दै छ यहाँ नजिकै यस्तो राम्रो ठाउँमा तपाईहरुले लगानी गर्नुभयो भने जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो हुन्छ यो कृषिको लागि पनि एकदमै राम्रो छ भने रिसोर्टहरु होमस्टेहरुको लागि पनि एकदमै राम्रो छ हैन नजिकै रहेको छ यतातिर तपाईहरुले हेर्न सक्नुहुन्छ राम्रो समाज गाउँ बस्तीहरु बसिसकेको छ भनेको यहाँनिर अर्को प्लस पॉइंट भनेको यहाँनिर शूटिंगहरु मज्जाले हुन्छ शूटिंगहरु हुने ठाउँमा तपाईहरुले यहाँ शूटिंगको मज्जाले स्थल बनाउन पनि सक्नुहुन्छ हैन मज्जाले भाडामा दिएर आम्दानी गर्न सक्नुहुनेछ तपाईहरुले कान्छी सिरियल त हेर्नुहुन्छ होला हैन मज्जाले हेर्नुहुन्छ होला हो त्यो सबै शूटिंग यही एरियामै हुन्छ त्यो भएको हुँदा एकदमै राम्रो एरिया रहेको छ चलेको मूल्य भन्दा पनि निकै सस्तो रहेको छ जग्गादानीलाई पैसाको समस्याले आपत नै परेको हुँदा निकै सस्तोमा यो एरियामा आनाको 4 देखि 6 लाख सम्म कारोबार भएको ठाउँमा तपाईहरुले जम्मा 2 लाख 50 हजारमा पाउनुहुन्छ निकै राम्रो जग्गा रहेको छ मौकाको फाइदा उठाउनु होला सिधै मैले माथि जग्गादानीकै नम्बर राखिसकेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र यो जग्गाको पूरा भिडियो हेर्न चाहनुहुन्छ भने घर जग्गा काठमाडौँ युट्युबमा छ त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ।